भवतु शब्दमंगलम। ढाड बिल्कुल सीधा, त्यही अनुपातमा गर्दन पनि सीधा, छाती जति सकिन्छ बाहिर पार्नुहोस् र बिस्तारै आँखा बन्द गर्दै पूरा शरीरलाई शिथिल छोड्नुहोस्। एकचोटि तपाईको चारैतिर गुन्जिरहेको आवाज ध्वनिलाई महसुस गर्नुहोस्। त्यसपछि सारा ध्यान सासमा केन्द्रित गर्नुहोस्। श्वास भित्र छिर्छ, श्वास बाहिर आउँछ, यसलाई नम्बर दिनुहोस्। श्वास छिर्छ 1, श्वास बाहिर आउँछ, यसलाई प्रश्वास भनिन्छ। 2, फेरि छिर्छ श्वास। 3, श्वास बाहिर निस्कन्छ, जसलाई प्रश्वास भनिन्छ। 4, यसरी श्वास प्रश्वासलाई 10 सम्म गन्नुहोस् र 10 पछि फेरि 1 बाट गिनती सुरु गर्नुहोस्। यो पहिलो चरण हो। एकछिन यो चरणमा रहिएपछि सहजै रूपमा यो क्षण बितेपछि ध्यानको दोस्रो चरणमा आउनुहोस्। अब नम्बरलाई झिक्दिने, श्वास नगन्ने। श्वास छिर्छ, नाकको कुन प्वालबाट छिरेको छ, श्वास बाहिर आउँछ, कुन प्वालबाट बाहिर आइरहेको छ। छिर्दा तातो हावाको महसुस हुन्छ, बाहिर निस्कँदा चिसो हावाको। बाहिर निस्कँदा श्वास तातो हावाको महसुस हुन्छ, छिर्दा चारैतिरको चिसो चिसो हावा छिर्छ। चिसो हावा छिरिरहेछ, तातो हावा निस्किरहेको छ। चिसो हावा छिरिरहेको छ, तातो भएर निस्किरहेको छ। यसलाई महसुस गर्नुहोस्। यसमा नम्बर चाहिँदैन, मात्र श्वास छिर्दा नाकभित्र कता कता छुन्छ त्यसलाई महसुस गर्ने हो। श्वास निस्कँदा नाकको कुन कुन भागमा छोएर स्पर्श गरेर निस्किरहेको छ त्यसको महसुस गर्ने। श्वास बाहिर आउँदा पेटसम्म, नाइटोसम्म पुग्छ सामान्यतया। श्वास भित्र छिर्दा नाकको कुन कुन भागसम्म छिरेको छ, कहाँ कहाँ यो चिसो शीतल हावाले स्पर्श गरेको छ त्यसलाई महसुस गर्ने। श्वास प्रश्वास। श्वास छिर्दा पेट आपसे आप फुल्छ, त्यसलाई महसुस गर्ने।
श्वास बाहिर आउँदा आपसे आप स्वतः पेट धस्किन्छ, त्यसलाई पनि महसुस गर्नु। यसरी ध्यानको दोस्रो चरणमा रहिसकेपछि ध्यानको तेस्रो चरणमा प्रवेश गर्नेछौँ अथवा गर्छौँ। यो तेस्रो चरण ध्यान घट्ने उपक्रम सुरु भएको मानिन्छ, किनभने अब श्वासको लम्बाइ 12 अङ्गुल हुँदैन, नाइटोसम्म पुग्दैन। श्वास सीमित हुँदै भएर नाकको सेरोफेरोमा केन्द्रित हुन्छ। श्वास त आउँछ, नाककै र मुखकै सेरोफेरोमा सीमित हुन्छ, छिर्छ पनि त्यतैबाट। यो घट्नु हो, गर्नु होइन। किनकि श्वास जति जति शान्त हुन्छ त्यति त्यति मन पनि शान्त हुँदै जान्छ। डराउँदा अथवा आत्तिँदा, उत्तेजित हुँदा छिटो छिटो श्वास चल्छ। आनन्द, शान्ति र आध्यात्मिक अनुभूतिमा श्वास शान्त शान्त हुँदै जान्छ। अथवा श्वास तानेको नतानेकै थाहा हुँदैन, एउटा पोइन्टमा रोकिरहेको हुन्छ टक्क श्वास, तर त्यसले केही फरक पार्दैन तनमा। अन्य बेलामा श्वास रोकिँदा गाह्रो हुन्छ, ध्यानमा श्वास रोकिन गयो भने मन पनि रोकिन जान्छ। चले बाते चलम चित्तम, निश्चले निश्चलम भवेत्। जति वात अर्थात् वायु श्वास चल्छ, जति छिटो त्यति मन छिटो चल्छ। जति मन शान्त हुन्छ त्यति वात पनि शान्त हुँदै जान्छ। यो अवस्थामा हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्छ। डराएको बेलामा, उत्तेजित भएको बेलामा सिम्प्याथेटिक नर्भस सिस्टमले, अर्थात् यो अवस्थामा पुग्दा मस्तिष्कले काम गर्ने शैली फेर्छ। अतः यो अवस्था शान्तिको, आनन्दको र आध्यात्मिक जागृतिको अवस्था हो। अतः यो अवस्थाबाट हामी अर्को अवस्थामा पुग्न एकछिन रोकिनुपर्छ। जति बेरसम्म यो सूक्ष्म श्वासमा ध्यान केन्द्रित रहन्छ त्यति बेरसम्म रहि नै रहने हो। र यो चरणपछि ध्यानको चौथो चरणमा पुग्छौं। यस चौथो चरणमा शरीरको
एक एक भागलाई अनुभूत गर्ने हो। सारा ध्यान टाउकोमा ल्याउने यो चौथो चरणमा र त्यहाँ चलिरहेको फिलिङ्सलाई, वेदनालाई, संवेदनालाई अनुभूत गर्ने हो। त्यसकारण यसलाई वेदनानुपस्सना पनि भनिन्छ। तालुमा ध्यान लाग्दा त्यहाँ तातो चिसो के भइरहेको छ त्यसको महसुस गर्ने, बिस्तारै टाउकोको दायाँ बायाँ अगाडि पछाडि ध्यान घुमाउने र त्यहाँ जे महसुस भइरहेको छ, तातो चिसो तन्के रन्के, यी सबैलाई महसुस गर्दै अगाडि निधारमा ध्यान ल्याउने, निधारमा चलिरहेको सेन्सेसनको अनुभूत गर्ने, तन्के रन्के सुखे भिजे कुनै पनि अनुभव, र त्यसपछि आँखामा प्रेसर परिरहेको छ अथवा हल्का छ, तातो छ चिसो छ, त्यो अनुभूतिलाई अनुभूत गर्ने। नाकमा, नाकको भित्री भागमा तातो चिसो अनुभव गर्ने, त्यो अनुभूत भइसकेपछि दायाँ गाला, अनि त्यसपछि बायाँ गाला, ओठ मास्लो तल्लो, त्यहाँ ध्यान केन्द्रित गर्न साथ सेन्सेसनको फिलिङ हुन्छ। तन्के रन्के सुके चिप्लो बाक्लो कुनै पनि अनुभूति, त्यसलाई अनुभूत गर्ने। तल्लो ओठमा, चिउँडोमा कुनै न कुनै अनुभूति हुन्छ, अनुभूत हुन्छ, किनभने जीवित शरीरमा अनुभूति हुनु स्वाभाविक हो। दायाँ कानमा ध्यान, हल्का अथवा भारी, तातो चिसो त्यहाँ जे छ सेन्सेसन अनुभूत गर्ने। यस्तै बायाँ कान र बिस्तार बिस्तार ध्यान गर्दनको सेरोफेरोमा, अगाडि पछाडि दायाँ बायाँ, गर्दनमा सुक्खा छ, चिप्लो छ पसिनाको कारणले, टाइट छ, लुज छ, त्यो अनुभूतलाई फिल गर्ने। त्यसपछि दायाँ काँध, काखी दायाँ, त्यहाँ ध्यान केन्द्रित गरौँ। त्यसपछि त्यहाँको वेदना, त्यहाँको फिलिङ्स सेन्सेसन जान्दै गर्ने। दायाँ पाखुरा, कुहिना, नाडी, कुहिनादेखि नाडीसम्म, अनि हत्केला, बुढी औँला, चोर औँला, माझी औँला, साइली औँला, कान्छी औँला र हत्केलाको बीच भाग, क्रमशः ध्यान लगौँ र त्यहाँ भइरहेको सेन्सेसनलाई फिल गरौँ। त्यसपछि बायाँ काँधमा ध्यान, काँध हल्का भारी तन्के रन्के जस्तो अनुभूति छ त्यसलाई अनुभूत गर्ने। काखी
काखी भिजे छ, सुक्खा छ, चिल्लाइरहेको छ, त्यसलाई अनुभूत गर्ने। त्यसपछि पाखुरा, कुहिना, कुहिनादेखि नाडीसम्म क्रमशः ध्यान लगाऊं, केन्द्रित गरौँ। जीवित शरीरमा तातो, कहिलेकाहीँ चिसो, कहिलेकाहीँ झमझमाहट, केही न केही अनुभव भइरहेको हुन्छ। बस त्यसलाई जान्ने। त्यसपछि बुढ्यौँला, बायाँ हातको बुढ्यौँला, सोह्रौँला, माझी आउँला, साइली आउँला, कान्छी आउँला र हत्केलाको बीच भागमा सेन्सेसनको अनुभूत गर्ने क्रमशः। जहाँ जहाँ ध्यान लगिन्छ हत्केला झमझमाको अनुभव हुन्छ, औँलाहरू झमझमाको अनुभव हुन्छ, त्यसलाई जान्ने। यसपछि छातीको दायाँ भाग, त्यहाँ ध्यान केन्द्रित गरौँ। भारी जस्तो या हल्का जस्तो, तातो जस्तो या चिसो जस्तो अनुभूति हुन्छ, त्यसलाई जान्ने। त्यसपछि बायाँ छाती, र छातीको मुनिको पेटको भाग, त्यहाँबाट नाइटो र त्यसपछि तल्लो पेटसम्म क्रमशः ध्यान सर्काउँदै जाउँ। र ध्यान लाग्दा त्यहाँका सेन्सेसन, त्यहाँको अनुभूति, तातो, चिसो, रन्के, कुनै पनि किसिमको, भारी, हल्का, त्यसलाई जान्दै अगाडि बढ्ने। त्यसपछि दायाँ तिघ्रा, तिघ्रा झमझमाइरहेछ, दुखिरहेछ अथवा आनन्द छ, त्यसको अनुभव गर्ने। दायाँ घुँडा, घुँडामा तन्के जस्तो, रन्के जस्तो, तातो चिसो के छ सेन्सेसन, त्यसलाई अनुभूत गर्ने। पिडौँला, दायाँ नलीहाड, गोलीगाँठो, क्रमशः त्यहाँको सेन्सेसन अनुभूत गर्दै जाने। बिस्तारै कुर्कुच्चो, पैताला, पन्जा हुँदै दायाँ खुट्टाको बुढ्यौँला, त्यसपछि सोह्रौँला, माझी औँला, साइली औँला, कान्छी औँला। एक एक औँलामा चलिरहेको सेन्सेसन पत्ता लगाउने। तातो, चिसो, भारी, हल्का, अनुभूति जे पनि हुन सक्छ। अब ध्यान बायाँ खुट्टा कापबाट सुरु गरौँ। तिघ्रा अनुभूति पत्ता लगाउँदै जाउँ। तिघ्रापछि बिस्तारै क्रमशः तल झर्दै घुँडा, पिडौँला, त्यसपछि बिस्तारै झर्दै नलीहाड, गोलीगाँठासम्म अनुभूति पत्ता लगाउँदै जाउँ। तातो, चिसो, दुखेको या हल्का भएको जे छ त्यसलाई जान्ने, थाहा पाउने। त्यसपछि बिस्तारै
कुर्कुच्चो, पन्जा र बुढी औँला, चोर औँला, माझी औँला, साइली र कान्छी क्रमशः यी औँलामा ध्यान लाग्ने। ध्यान लगेर मात्र पुग्दैन, एकछिन त्यहाँ टक्क रोकिएर त्यहाँको अनुभूति पत्ता लगाउँदै अगाडि बढ्ने। अब फर्केर दायाँ पुट्ठा, बायाँ पुट्ठामा, त्यसपछि ढाडको बीचोबीच तलदेखि माथिसम्म, माथिदेखि तलसम्म ध्यान लगाऊँ। कम्मरको दायाँ भाग, त्यहाँ ध्यान केन्द्रित गरेर सेन्सेसन पत्ता लगाऊँ। तातो चिसो जे छ त्यसलाई जान्ने अनि अगाडि बढ्ने। कम्मरको बायाँ भाग, पिठ्युको दायाँ भाग, बायाँ भाग। अब एकचोटि धारा प्रवाह तलदेखि माथिसम्म तालुमा ध्यान लगाऊँ। अनुहारको एक एक अङ्गमा क्रमशः ध्यान लगाऊँ। बिस्तारै गर्दन, छाती, पेट, जहाँ जहाँ ध्यान लगिन्छ सेन्सेसन, अनुभूति पत्ता लगाउँदै जाने। काँध, नाडी, कुहिना, दुवै हातको अनि औँलाहरू, हत्केलाहरू ध्यान क्रमशः लाग्दै तिघ्रा, दायाँ बायाँ अनुभूत पत्ता लगाउँदै जाने। धारा प्रवाह, घुँडा दायाँ बायाँ, पेडौँला दायाँ बायाँ, नलिहाड दायाँ बायाँ, गोलीगाँठा दायाँ बायाँ, पन्जा दायाँ बायाँ। खुट्टाका औँलाहरू क्रमशः पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दुवै खुट्टाका। पुनः पुट्ठा दायाँ बायाँ, कम्मर दायाँ बायाँ, पिठ्युँ दायाँ बायाँ, ढाड तलदेखि माथि। बस हामी ध्यानको चौथो चरण यसरी सम्पन्न हुन्छ। हामी ध्यानको चौथो चरण सम्पन्न गरेका छौँ, जसलाई माइन्डफुल मेडिटेसनको रूपमा अहिले सारा संसारमा चिनिएको छ। सबैको जय होस्, कल्याण होस्।